वेलकम तब हेलाई खवास फ्रेन्सी चिकन फार्ममा आज चाहिँ म ह्याचिङ गर्नु ह्याचिङको लास्ट डेट हो आज अन्डाहरू कति के निक्ल्यो हेर्दैछु हो नेचुरल ह्याचिङमा छ यहाँ यो चाहिँ राँचीको भाले कडकनाथ दुम्सी गिनी फल मस्कवी चाइनिज डग सिल्की सबै देख्न सक्नुहुन्छ यहाँ चाहिँ लोकल हाँसो यहाँ रहेको छ दुम्सी यहाँ चाहिँ मेरो ह्याचिङ मसिन हो तपाईँको यहाँ चाहिँ ब्याट्री र इन्भर्टर छ अब रहेको छ यहाँ मेरो यो चाहिँ ह्याचिङ मसिन हो यो चाहिँ तपाईँको आज 19 दिन भयो हो यो प्रकारको छ मेरो ह्याचिङ गर्ने मसिन अब हामी हेर्छौँ यहाँ अन्डा कति ए बच्चाल्ला कतिवटा निक्लेछ ओ माई गड यहाँ फ्यान कडकनाथ कुखुरा हालेको थिएँ अन्त यो चल्ला चाहिँ सिक्किमबाट ल्याएको ठुलो खालको कुखुराको यहाँ थुप्रै निक्लेछ कडकनाथको तपाईँहरूलाई कडकनाथको चल्लाहरू चाहियो भने पनि भन्नु सक्नुहुन्छ हो मेरोमा चाहिँ अरिजिनल छ अनि वनराजा र कडकनाथको चल्ला यो चाहिँ भर्खरै निक्लेको रहेछ है योहरू चाहिँ हिजो निक्लेकोहरू हो त्यही भएर अलिक फ्रेस छ यो चाहिँ मसिनबाट ह्याचिङ गरेको हो देख्नु सक्नुहुन्छ आज त पुरा निक्लेछ नि हेर न त कत्रो हुँदोरहेछ नि बोल्टी जत्रो हुँदोरहेछ नि हेर त कुन कुन फुट्न आँटेछ यो पनि चर्केको रहेछ बिगार्छ यो त चर्किरहेछ उता लिएर आएर हालेको थिएँ नि दुम्सीको भित्रको चल्ला क्या हो बन्द गर्नु